हामी देशभरि भन्दै हिँडेका छौँ र आज यहाँ पनि भन्न चाहन्छौँ, देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। हामीले सामान्य आँखाले हेर्यौं भने देश ठिकै चलेको जस्तो देखिन्छ। कहीँ गोला बारुद चलेको छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै त चलेको छ नि भन्ने जस्तो देखिन्छ। तर फेरि पनि भन्छु, हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। देश इतिहासकै एउटा कठिन क्षणबाट अगाडि बढिराखेको छ। हामीले त्यसलाई ठिक ढङ्गले अनुभूत गर्न सकेनौँ र ठिक ढङ्गले हामीले निर्णय लिन सकेनौँ भने देशले असफल राष्ट्रको नियति बिहोर्न पर्न सक्ने अवस्थाहरू देखिन थालेका छन्। त्यसको बारेमा पूर्ववक्ता नेताहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। आज हामीले देशमा जबरजस्त गणतन्त्र, धर्म निरपेक्षता, सङ्घीयता स्वीकार्दाखेरि हामीलाई के भनिएको थियो र आज देशको अवस्था के छ? आज यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आएको यो 15-17 वर्षको समयको कुरा मात्र होइन। 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा यो देश केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताको मुठीमा कैद भएको छ। देश हामीले बुझ्ने गरी भन्ने हो भने कांग्रेस, एमाले, माओवादीको अघोषित गठबन्धनको शिकार भएको छ। यो 31-32 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छ भन्न पनि अहिले तथ्याङ्क विभाग स्वीकार गरिराखेको छैन। अस्ति प्रारम्भिक प्रतिवेदनमा कति बन्यो? 2 करोड 92 लाख कति भन्दै थियो। जे होस्, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर काटेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाइ छोराहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा पसिना पकाउन बाध्य छन् र वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा रगत पसिना बगाउन बाध्य युवाहरूको संख्या यहाँ कसले हिसाब राखेको होला भने देशको अवस्था के हो सोझै अनुमान गर्न सकिन्छ। आज ब्याङ्कमा पैसा छैन भनेर भनिन्छ, ब्याङ्कले लगानी बन्द गरेको छ, ठुल्ठुला चेकहरू साटिँदैन भनेर भनिन्छ। के हो यो? के कुराको सङ्केत हो? नोट कहाँ गयो होला? नोट ब्याङ्कमा नहुनुको अर्थ कहाँ गयो होला? मान्छेहरू भन्छन्, जान्नेहरू भन्छन्, नोट काला व्यापारीहरू र 31 वर्षदेखि यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जनतालाई कैद गरेर झुक्क्याएर शासन गर्ने नेताहरूको घरमा थन्किएको छ भनेर भन्छ। नत्र भए कहाँ गयो नोट र ब्याङ्कमा छैन? किन ब्याङ्कले लगानी गर्न सक्दैन? आज यो सामान्य स्थिति होइन। अहिले विकास निर्माणका सारा योजनाहरू रोकिएका छन्। काम भइसकेका ठाउँमा भुक्तानी रोकिएको छ।
के भइराखेको छ? राष्ट्र ब्याङ्कले गुहार्दैछ गैर आवासीय नेपालीहरूलाई खाता खोलिदिनु पर्यो, पैसा जम्मा गरिदिनु पर्यो भनेर। आज डलर सकिँदै गयो, विदेशी मुद्रा सकिँदै गयो, कतैबाट आउन छोड्यो, भएको खर्च भएर सकिन लाग्यो। अब यही अवस्था हो भने अब धेरै समय धान्न सक्दैन भनेर सरकार भनिराखेको छ। तर त्यो सरकार अहिले पनि जनताका अत्यावश्यकीय वस्तुहरू मात्रै खरिद गर्ने अथवा भित्र्याउने आयात गर्ने भन्नेमा लाग्नुको बदला सुपारी जस्तो तस्करीको लागि प्रयोग गर्ने वस्तुहरू आयातको लागि छुट दिइराखेको छ र सुविधा दिइराखेको छ। अहिले अन्तिम क्षणमा पनि देश लुट्नको लागि यो सरकार आफ्नो निर्णयहरू त्यही ढङ्गले अगाडि लगिराखेको छ। त्यसकारण म फेरि पनि भन्छु, देशको अवस्था सामान्य छैन। अब कांग्रेस, एमाले, माओवादी मात्रै असफल भएनन्, यिनीहरू त असफल भइसके। 31 वर्ष मौका पाउँदाखेरि पनि यिनीहरूले देश चलाउन सकेनन्, बनाउन सकेनन्। हाम्रा युवाहरूले एकै ठाउँ 1000ले काम गर्न पाउने एउटा उद्योग खोल्न सकेनन्। यिनीहरू त असफल भए। यिनीहरू असफल हुँदाखेरि हामीलाई कुनै पीर चिन्ताको विषय होइन, उनीहरू असफल हुँदा हामीलाई कुनै दुःखको विषय छैन। तर देश असफल बनाउन लागे, देश असफल बाटोमा गयो, त्यो हाम्रो चिन्ताको विषय हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको महाधिवेशनमा कांग्रेस, एमाले, माओवादी असफल भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट र सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जिम्मेवारी लिनुपर्छ भनेर हामीले नेतृत्व परिवर्तन गरेर नवीन राप्रपा बनाएर तपाईहरुको बीचमा हामी आएका छौं। हाम्रा अग्रजहरुको आशीर्वाद, तपाई जनता जनार्दनको साथबाट संकटमा परेको यो देशलाई त्राण दिने, मुक्त गराउने संकल्पका साथ हामी तपाईहरुको बीचमा आएको छौं। एकचोटी साथ र सहयोग दिनुहोस् भन्ने म अपील गर्न चाहन्छु। आज देशको सबभन्दा ठूलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार कति व्याप्त छ त्यो मैले भनिराख्नु पर्दैन। आज देशमा कुनै उद्योगीले उद्योग खोल्न खोज्यो भने तपाईले राम्रो काम गर्न लाग्नु भएछ, तपाईको काम आजै हुन्छ र तपाईलाई कहाँ असुविधा हुन्छ हामी सहयोग गर्छौं भन्नुको बदला कसैले उद्योग खोल्न खोज्यो भने यी ठुला भन्ने पार्टीका नेताहरू र तिनका कार्यकर्ताहरू गाउँघरमा के गर्छन् र माथि सरकारमा बस्नेहरू के गर्छन् तपाईहरुलाई थाहा छ। हरेकलाई त्यो उद्योगमा अंश चाहिन्छ, शेयर चाहिन्छ। कसैले त्यो सबै गरेर खोल्यो भने पनि सबैले त्यहाँ युनियन खोलेर सबैले दुःख दिएर त्यो उद्योग बन्द गराएर छोड्छ। आज कोही उद्योगहरू, सरकारी उद्योगहरू निर्णय गरेर बेचेर खाए, कुनै उद्योगीले मेहनत गरेर आँट गरेर खोलेको थियो भने पनि त्यसलाई निचोरेर बन्द गर्न लगाए। देशको अवस्था यस्तो छ। आज यो देशमा कुनै करदाताले कर तिर्नको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ भनेपछि देशको अवस्था के छ? अनि यो सामान्य अवस्था हो? एउटा आमाले छोरा जन्माएर बल्ल छोरा हुर्कियो भनेको भोलिपल्ट आफ्नो काख रित्तो पारेर परिवार पाल्नको लागि छोरालाई अरबियनको नोकर हुन पठाउनु पर्ने बाध्यकारी स्थिति छ। देशभित्र गरी खाने स्थिति छैन। हाम्रो एउटा बहिनीले, छोरीले बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमानलाई, पतिलाई परिवार चलाउनको लागि राम्रो चिनाजाना पनि नहुँदैखेरि हात हल्लाएर बिदा गर्नुपर्ने नियति देशले कति वर्ष अब बिहोर्नु पर्ने? दिनको 1500 भन्दा बेसी हाम्रो भाइ छोराहरू देश छोडेर जान बाध्य छन्।
अनि झन्डै आधा दर्जनको संख्यामा एउटा सपना बोकेर गएका ती युवाहरू काठको बाकसमा प्याक भएर फर्केर आइराखेका छन्। सारा युवाहरूलाई विदेशीको नोकर हुन पठाउने अनि देश चलाएको छु भन्नेहरूलाई कहिलेसम्म साथ दिने? त्यसैले आमा बुबा दिदीबहिनी दाजुभाइहरू, हामीलाई अब समय छैन, हामीलाई पर्खने समय छैन। कुनै पनि पार्टी, कुनै पनि नेताले पटक पटक मौका पाउँदाखेरि पनि जनताले सम्झने गरी एउटा कुरा छोडेर जान सक्दैन। जनतामा आशा जगाउँदैन भने त्यसैलाई फेरि साथ दिइराख्नु भनेको त्यो गल्ती काममा आफू पनि सहभागी हुनु, देश बिगार्ने काममा आफू पनि सहभागी हुनु। म कांग्रेस एमाले माओवादीको आलोचना गर्न चाहन्न, तपाईहरुको स्मरणको लागि, तपाईहरुलाई बुझाउनको लागि मात्रै ती पार्टीहरुको नाम लिन चाहन्छु। अब कांग्रेस एमाले माओवादीलाई कति हेरेपछि यो देश बन्छ होला त? तिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला त? अब यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको यो देश बर्बाद गर्ने काममा सहभागी हुनु। यत्रो मौका पाउँदाखेरि देखाएनन्, अब फेरि देखाउँछन् कि भन्ने भूल गर्नु हुँदैन। हाम्रो पार्टीमा त हामीले संकल्प गरेको छौं। हाम्रो पार्टीको अध्यक्षको हैसियतले म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा मान्छेले एक कार्यकाल होइन 2 कार्यकाल पाउँदा पनि देखाउन सकेन भने तेस्रो कार्यकालमा देखाउँछ? 5 वर्ष 10 वर्षमा देखाउन सकेन भने 11 वर्षमा देखाउँछ? राजेन्द्र लिङ्गदेनले भर्सक यो एक कार्यकाल भन्दा अध्यक्ष खाँदैन कोही राम्रो साथी निस्कियो भने, कहिले राम्रो गर्दैछस् अरु थाम भन्यो भने अरु एक कार्यकाल भन्दा खाँदैन। 2 कार्यकाल भन्दा बेसी एउटा मान्छेलाई कति दिने हो? 10 वर्ष एउटा मान्छेको लागि पर्याप्त, उले दुनिया बनाउन सक्छ, दुनिया बदल्न सक्छ। त्यसमा नसक्ने मान्छेले 10 वर्षमा सकेन, अब एकचोटि दिनु न भनेर 11 वर्षमा गर्न सक्छ? त्यसकारणले हाम्रो पार्टीले भनेको छ अब अरूलाई दोष दिने मात्रै होइन, परिवर्तन आफ्नैबाट सुरु गर्ने भनेर अब हाम्रो पार्टीमा हामी चाहिँ टुङ्गो लगाएर आएका छौं। पार्टी अध्यक्ष पनि एउटा मान्छेले 2 चोटि भन्दा हुन नपाउने, राप्रपाबाट प्रधानमन्त्री नै भइएछ भने पनि एउटा मान्छेले 2 चोटि भन्दा बेसी हुन नपाउने। हामी एउटा संस्कारको, एउटा इमानको राजनीति स्थापना गर्न चाहन्छौँ। त्यसकारण म तपाईहरु सबैलाई फेरि पनि निवेदन गर्छु। कोही कांग्रेसी जनहरू हाम्रो कुरा सुनिराख्नु भएको होला, प्रत्यक्ष प्रसारण मार्फत कांग्रेस एमाले माओवादीमा रहेका धेरै दिदीबहिनी दाजुभाइहरूले पनि हामीलाई सुनिराख्नु भएको होला। राप्रपाले के भन्छ भनेर हामीतिर आँखा लगाइराख्नु भएको होला, कान दिइराख्नु भएको होला। मैले गाउँघरमा जाँदाखेरि धेरै कांग्रेस एमाले माओवादीका मित्रहरूलाई भेट्छु, अग्रजहरूलाई भेट्छु। उहाँहरूले भन्नुहुन्छ, राजेन्द्र कुरा तिमीहरूको ठिकै छ, हाम्रो नेताहरूले काम नगरेकै हो। नेता हाम्रो भन्नु मात्रै चोरै हुन्, बदमाश हुन्, भ्रष्टाचारी छ। तर के गर्छौ राजेन्द्र? हाम्रो बाजेको पार्टी हो, बाउको पालादेखिको पार्टी हो, विद्यार्थीदेखि लागेको पार्टी। हेर यत्रो लेबी तिरियो, पुलिसको कुटाई खाइयो, यत्रो जेल बसियो, के गर्ने? भोट दिने बेलामा आफ्नो चिन्ह भन्दा अर्कोतिर हात जाँदैन भनेर भन्नुहुन्छ। यो व्यथा पहिले मेरो कुरा सुनिराखेका कांग्रेस एमाले माओवादीका साथीहरूमा पनि होला। म भन्छु अब हामीलाई समय छैन,
मैले भन्दैछु अब हामीलाई समय छैन। हामीले यही यथास्थितिलाई निरन्तरता दिइराख्यौँ भने अब अरूलाई मात्रै दोष दिएर हुँदैन। यो देश बिगार्ने काममा हामी पनि सहभागी भएको ठहरिन्छ। अब यिनै पार्टीलाई भोट दिनु भनेको आफू बिग्रिनु मात्रै होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारणले त्यो गल्ती नदोहोर्याउँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। म आजकल कल्पना गर्छु, यसो सम्झिन्छु, राप्रपाका साथीहरू थोरै भए पनि आजकल कति आनन्द साथ सुत्नुहुन्छ होला। आहा, मैले सम्झिन्छु, किनभने 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला हामीले यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो 3 तहको सरकार चाहिँदैन भनेर भन्दाखेरि हाम्रो जिब्रो थुतिन सक्ने अवस्था थियो। हामी सामाजिक रूपमा बहिष्कृत भएका थियौँ। दुनियाँमा जातीय छुवाछुत र भेदभावको अन्त्य भयो भनिएको बेला, संवैधानिक रूपमै कसैलाई जातको आधारमा छुवाछुत र भेदभाव गरियो भने त्यो दण्डनीय हुन्छ भनेर भनिएको बेला हामीलाई राजनीतिक रूपमा छुवाछुत र भेदभाव गरिएको थियो। हाम्रो साथीहरूले गाउँ गाउँमा बहिष्करणको शिकार बन्नु परेको थियो। बिहे बटुलो जन्ती मलामीमा वञ्चित हुनु परेको थियो। त्यति कष्ट सहेर जोगाएको विचार आज भोट नदिए पनि कांग्रेस एमाले माओवादीका मानिसहरूले पनि त्यही ठिक थिएछ, राजा त चाहिने नै रहेछ, हिन्दू राष्ट्र चाहिने नै रहेछ भनेर भन्न थालेको देख्दाखेरि हाम्रो साथीहरूलाई कति आनन्द आइराखेको होला कि हामी ठिक बाटोमा हिँडेको रहेछौँ, देश बचाउने र बनाउने विचार लिएर हिँडेका रहेछौँ भनेर आनन्दले कसरी सुत्छन् होला भन्ने मलाई लाग्छ। भने अर्कातर्फ कांग्रेस एमाले माओवादीमा भएका, देश ठग्ने काममा सहभागी नभएका, कांग्रेस एमाले माओवादीमा भए पनि देशलाई माया गर्ने, देश बनेको देख्न चाहने मान्छेहरूलाई रातमा कस्तो ऐठन हुन्छ होला जस्तो लाग्छ। किनभने मानिसले दिउँसो आम मानिसको बीचमा आत्मालोचना गर्ने मौका पाउँदैन, आफ्नो बारेमा समीक्षा गर्ने मौका पाउँदैन। तर जब मध्यरात हुन्छ र बिउजन्छ मान्छे, त्यसबेला उसले आफ्नो बारेमा समीक्षा गर्छ, आत्मालोचना गर्छ। म पनि कहिलेकाहीँ राति छटपटाउँछु जब दिनमा कोही साथीसँग कुनै कुरामा चित्त नबुझेर झर्कन्छु, ठ्याट्टै रिसाउँछु, त्यसबेला मलाई थाहा हुँदैन। तर जब मध्यरात हुन्छ र बिउजन्छु कि मलाई मनमा लाग्छ, आहा म किन रिसाएको होला, म नरिसाएको भए पनि त हुन्थ्यो नि भन्ने जस्तो मलाई लाग्छ र रातभरि निन्द्रा लाग्दैन। मैले त्यत्रो मान्छेको अगाडि उसको मन दुखाएँ भन्ने कुराले मलाई पिर्छ। त्यस्तै गरेर आज कांग्रेस एमाले ठीक गरेको छैनन्, माओवादीले ठीक गरेको छैन भन्ने थाहा पाइकन त्यो पार्टी र त्यो पार्टीको नेतालाई भोट दिएकोमा त त्यस्तो साथीहरूलाई रातभरि कति पिर हुन्छ होला, कति छटपटी हुन्छ होला, कति ऐठन हुन्छ होला भन्ने मलाई। त्यसकारण अब यो धेरै ऐठन नबोकौँ, यो धेरै पिर नबोकौँ, यसले बिमार ल्याउँछ। हर रात यसरी छटपटाउन थालियो भने आफ्नो क्षति हुन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले उखती लिएर आएको छ, औषधि लिएर आएको छ। अब एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोड्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको कुरा एउटा पार्टीको कुरा मात्रै होइन, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको मुद्दा भनेको देशको मुद्दा हो, देश बचाउने र बनाउने मुद्दा हो। त्यसकारण कोही कांग्रेस एमाले माओवादीमा भएका साथीहरू डराएर भाग्नु पर्दैन, आउनुहोस्, जोडिनुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। र बाँकी समय यो देश बचाउने र बनाउने अभियानमा सक्रिय सहभागी हुँ भन्ने म आग्रह गर्न चाहन्छु। र अझै बुझ्ने भाषामा भन्न चाहन्छु, जो मैले अहिले दिनमा दर्जनौं पटक भन्दै आएको छु र आज पनि चाहिँ म यहाँ भन्न चाहन्छु कि अहिले पनि फेरि पनि
यिनै विद्यमान पार्टीहरूलाई अहिले नै नेतृत्व गरिराखेका पार्टीहरूलाई भोट दिएर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थापेर दुधको आशा गर्नु जस्तो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ? सिर्कना हाने पनि आउँदैन, सुमसुमे आए पनि आउँदैन। यसलाई त खाना पो पुगेन कि भनेर दाना थपिदिए पनि आउँदैन। कि साँडेको धर्मै दुध दिनु होइन, किन आउँछ? किन? उसलाई दुःख मात्रै हुन्छ, त्यो आउँदैन। त्यो बाल्टी थाप्नेलाई पनि दुःख हुन्छ, साँडेलाई पनि दुःख हुन्छ। आज यो पार्टीहरू त्यस्तै बाँझो भइसके। फेरि पनि भन्छु ल, यिनीहरूलाई कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले बनाउँछन् होला त देश, ल भन्नु न त। अब जनता जागेन र जनताले विकल्प खोजेन र राप्रपाको यो विकल्पलाई साथ दिएन भने देश श्रीलङ्का बन्न सक्छ, युक्रेन बन्न सक्छ। तपाईहरुले सुन्नु भएको छ? ऋण लिएर देश चलाउने, अनुदान लिएर देश चलाउने नेताहरूले श्रीलङ्कालाई कहाँ पुर्याए? अस्ति हाम्रो ज्ञानेन्द्र साई भन्दै हुनुहुन्थ्यो टमाटरको 1 केजी टमाटरको 1800 पुग्यो अरे। अस्ति बबिता बस्नेतले घटना र विचारमा लेख्नु भएको थियो। उहाँको साथी श्रीलङ्कामा हुनुहुन्छ अरे, घरमा पैसा छ अरे, किन्ने चिज छैन। सरकारसँग बैंकमा पैसा नभएर, सरकारी ढुकुटीमा पैसा नभएर, कागज र मसी किन्ने पैसा नभएर, किन्न नसकेर विद्यार्थीको परीक्षा रोकियो अरे। त्यही बाटोमा अहिले हाम्रो देश गइराखेको छ। यो राजेन्द्र लिङ्गदेनले भनेको होइन, अर्थ मन्त्रालयले भनेको, राष्ट्र बैंकले भनेको, यो देशका बुद्धिजीवीहरूले भनेको। अब हामीले ठुलो पार्टी मानेका, देशको सत्ताको साँचो दिएकाहरूले देश जोगाउँदैनन् भने जनता सडकमा आएर जोगाउनु पर्यो कि परेन? एउटा खुसीको कुरा, एउटा संयोग परेको छ। यो चोटि हामी सडकमै गएर यिनीहरूलाई उल्टाउन हामी बाध्य हुने थियौँ। तर अहिले आवधिक निर्वाचन यही एउटै वर्षभित्र हुँदैछ। 3टै तहको, स्थानीय तह, प्रदेश, प्रतिनिधि सभा। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ। हामी तपाईहरुलाई, यी पार्टीहरूले, यी नेताहरूले बेइमानी गरे, यिनीहरूलाई बाटो छेक्नुहोस्, ढुङ्गा हान्नुहोस्, कालो मोसो दल्नुहोस्, आक्रमण गर्नुहोस् भन्न आएको होइन र हामी भन्न चाहदैनौँ र हामी हिंसामा विश्वास गर्दैनौँ। यो 1 वर्षभित्र हुने 3टै तहको निर्वाचनमा यिनीहरूको बाकस खाली गरेर देखाइदिनुहोस् भन्ने अपिल गर्न चाहन्छु। जनता यो कुनै पार्टीको गोठको गाईबस्तु होइन। जनता सार्वभौम छ, स्वतन्त्र छ, आफ्नो भाग्य भविष्यको बारेमा निर्णय गर्न सक्षम छ भन्ने कुरा यसपालि प्रमाणित गरेर देखाइदिउँ। कति भाग्यलाई दोष दिएर बस्नुहुन्छ? मेरो गाउँमा 5 वर्ष अगाडि भोट माग्न जाँदाखेरि, खास गरी आजको कचनकौवलमा पाठामारी, केचना, बनियानी, बालुमाडी, घेराबारी, पथरिया जस्ता गाविसहरू थिए। त्यो ठाउँमा भोट माग्न जाँदा, भेटघाट गर्न जाँदाखेरि त्यहाँका मतदाताहरू भन्नुहुन्थ्यो, आकाशमा जब पानी पर्ने सङ्केतहरू देखिन्थ्यो, बादल मडारिन थाल्थ्यो,
हेर्न राजेन्द्र, अब मजाले पानी पर्यो मात्रै भने पनि यहाँ त एम्बुलेन्स पनि चल्न सक्दैन। हाम्रो कोही दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले टोक्यो भने अस्पतालको मुख देख्न नपाएर मर्नुपर्छ। पूर्व जन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ हरे भनेर भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ उहाँहरूलाई, पूर्व जन्ममा कुनै पाप गरेर, पूर्व जन्ममा कुनै गल्ती गरेर श्राप पाएर तपाईले यो दुःख पाएको होइन। गएको चुनावहरूमा ठीक पार्टी र ठीक नेता चुन्न नसकेकोले तपाईले यो दुःख पाएको हो भनेर मलाई लाग्छ। मेरो निर्वाचन क्षेत्रका मेरा प्रिय आदरणीय मतदाताहरूको व्यथा देशको व्यथा हो। तपाईँ काठमाडौँमै बस्ने मानिसहरूलाई यो उपत्यकावासीका पनि अनेक कथाहरू होलान्। को मान्छे आज खुसी छ? को मान्छे खुसी छ? व्यापारी खुसी छ, कर्मचारी खुसी छ, मजदुर खुसी छ, ट्याक्सी ड्राइभर खुसी छ, किसान खुसी छ, घर बाल लगाएर खाने मान्छे खुसी छ। को मान्छे खुसी छ? सत्तामा बसेर लुटी राखेका केही मुठ्ठीभर मानिस बाहेक त तिनै पार्टीको कार्यकर्ता पनि खुसी छैनन्। त्यसकारण तपाईहरू सबलाई लाग्छ होला नि, आज काठमाडौँमा बसे भन्नु मात्रै छ। विश्लेषकहरू भन्छन् काठमाडौँ त अहिले कुनै आणविक भट्टी माथि बसिराखेको अवस्थामा छ, यो कुनै पनि बेला विस्फोटन हुन सक्छ भनेर भन्छ मान्छे, कुनै पनि बेला बर्बाद हुन सक्छ भनेर भन्छ, सबतिरबाट यो खतरामा छ भनेर भन्छ। भनेपछि तपाईहरू पनि भाग्यलाई दोष दिनुहुन्छ होला। किन नेपालमा चाहिँ एउटा राम्रो नेता जन्मेन? किन नेपालमा चाहिँ एउटा राम्रो पार्टी आएन? के हाम्रो भाग्यमै यस्तै लेखेको हो, दुःख पाउन लेखेको हो कि के हो भनेर भन्नुहुन्छ होला। तर याद गर्नुहोस्, तपाईँ काठमाडौँवासी उपत्यकावासीहरूलाई पनि म भन्न चाहन्छु, मेरो पार्टीको तर्फबाट भन्न चाहन्छु, दोष ती पार्टी ती नेताहरूको मात्रै होइन, तपाईको भाग्यको मात्रै होइन, दोष तपाईको हातको पनि छ। त्यसकारण भाग्यलाई दोष नदिनुहोस्, देशलाई दोष नदिनुहोस्। तपाईले विगतमा गरेका गल्ती सच्याउनुहोस्। त्यो सच्याउने मौका राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ। हामीले भोटमा साह्रै ख्याल गर्यौं, भोटलाई असाध्य सामान्य रूपमा लियौं। मैले गाउँमा भन्दाखेरि गाउँका सर्वसाधारण र युवाहरूलाई भन्थे कि भोट त त्यो गरिबको लागि चाहियो, त्यो सर्वसाधारणको लागि चाहिने हो नेता। जसको कुनै आधार छैन त्यसको लागि हो सहयोग राज्यको, त्यो युवाको लागि हो। तर भोट आएपछि त्यही गरिब भन्ने, त्यही सर्वसाधारण भन्ने, त्यही युवा भन्ने मान्छे बरालिन्छ। तपाईहरुले याद गर्नु भएको छ? जब हामी गरिब बस्तीहरूमा जान्छौं के भन्छन्? अब मैले अस्ति भिरकोटी मण्डपमा भने जस्तै हो, नेता सब चोर हुन्, जो आए पनि उस्तै हो, हामीलाई मतलब छैन, कुरै सुन्न चाहदैन। अनि त्यो गाउँको कुन चाहिँ बाठोलाई यो ठुलो पार्टी भन्नेले किन्छ, अनि त्यसले बोइलर र यसोमा सिध्याइदिन्छ। कसलाई दिए भन्ने पनि थाहा छैन, कसलाई दिए भन्ने पनि थाहा पाउँदैन। तर मैले सधैँ भन्ने गरेको छु, चुनाव त्यही गरिबलाई चाहिन्छ, नेता पार्टी त्यही गरिबलाई चाहिन्छ। जबसम्म सही पार्टी र सही नेता चुनिदैन र पाउँदैन तबसम्म त्यो गरिबको उत्थान कहिले पनि हुँदैन। कसले गर्छ? कुनै व्यक्तिले गरिदिने कुरा होइन, राज्यले गर्नुपर्ने हो। राज्यमा ठिक मान्छे पठाउनु पर्यो नि। तर त्यही गरिब जसलाई राज्यको सहयोग चाहिएको छ भोटको बेला बिग्रिन्छ। त्यसकारण म आज तपाईहरुलाई अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा सानो कुरा होइन। अघि डाक्टर साहबले पनि भन्नुभयो
भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो। कसैले भन्न सक्नुहुन्छ छोरी दिनुभन्दा अगाडि कतिचोटि सोचिन्छ? एकचोटि, दुईचोटि, 5 चोटि, 10 चोटि होइन, 1000 चोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा सुरु हुन्छ रातभरि निद्रा लाग्दैन, छोरी कस्तो ठाउँमा पर्ने होला भनेर। छोरी दिन लागेको केटाको बारेमा अनेक ढङ्गले बुझ्नुहुन्छ। त्यसको बाउ आमा के गर्छन्, त्यो केटो स्वयं के गर्छ, कति पढेको छ, जागिर छ कि छैन, आम्दानीको स्रोत के छ, त्यतिले मात्रै पुग्दैन। जाँडक्सी खान्छ कि खाँदैन, चुरोट बिडी खान्छ कि खाँदैन, त्यतिले मात्रै चित्त नबुझेर त्यसलाई अझै राम्रो बुझ ठिटी घुमाएर हिँड्ने चलन छ कि छैन त्यसको भनेरसम्म पनि त्यति धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ लफङ्गाको फेला परिन्छ। कहिलेकाहीँ त्यति बुझ्दा बुझ्दै पनि छोरी लफङ्गाको फेला पर्छ। तर यदि तपाईले दिएको छोरी लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिने को हो तपाईको एउटा छोरी हो। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण भोट दिने बेलामा सबै गम्भीर बनाउँ र अब भोट आइराखेको छ, भोट आइराखेको छ। आज देश मागेर चलाउनु पर्छ भन्नेहरूले देशको नेतृत्व गरिराखेका छन्। अस्ति भर्खर एमसीसी सम्झौता मार्फत ठुला पार्टी हुँ भन्नेहरूले 60 अरब ल्याउने निर्णय गरे। उनीहरूले के भनिराखेका छन् भने यो एमसीसीले केही किलोमिटर बिजुली कुदाउने ट्रान्समिसन लाइन बनाउने भनेर भनेको छ र केही किलोमिटर बाटो स्तरोन्नति गर्ने भनेको छ। यत्रो विवादास्पद सम्झौता गरेर त्यो पैसा ल्याएर गरिने काम के हो भन्दाखेरि बिजुलीको तार टाङ्ने, त्यो पनि भारतसँग जोड्नको लागि। भविष्यमा भारत र बङ्गलादेशलाई बिजुली बेच्न पर्छ, हाम्रो देशमा धेरै बिजुली उत्पादन हुँदैछ, त्यो हामीले मात्रै यहाँ खर्च गर्न सक्दैनौँ। त्यसकारण अहिले यो सहयोग लिएर त्यो तार टाँगिराख्नुपर्छ। पछि हामी कहाँबाट पैसा ल्याएर त्यो तार टाँगेर फेरि भारतलाई बिजुली बेच्ने, बङ्गलादेशलाई बेच्ने भनेर चाहिँ उनीहरू भन्छन्। यसबाट पनि तपाईहरूले खास गरी हाम्रो युवा साथीहरूले बुझ्नुपर्ने हो। आजको दिनमा हाम्रो बिजुली भविष्यमा भारतलाई चाहिन्छ भन्ने लाग्छ होला, तर दुनियाँमा यति चाँडो चाँडो प्रविधिको विकास भइराखेको छ कि आजै हामीले आविष्कार र नयाँ चिज भनेको चिज भोलि नै काम नलाग्ने भइराखेको छ। अहिले हामीले हिसाब गर्दाखेरि भविष्यमा भारतलाई बिजुली चाहिन्छ, हाम्रो बिजुली चाहिन्छ भन्ने हामीलाई लागेको होला, तर जुन बेला हामीले बिजुली उसलाई बेच्नुपर्ने बेला हुन्छ त्यति बेला भारतले आफै वैकल्पिक ऊर्जाको विकास गरेर तिम्रो बिजुली मलाई नचाहिने भयो भने के गर्ने? त्यसलाई त्यो तारमा के कुदाउने लगाउनुहोस्। 31 वर्ष देश चलाएर हेरेका पार्टीहरूमध्ये कुनै एउटा पार्टी र कुनै एउटा नेता निस्किएन जसले हाम्रो बिजुली कतै बेच्ने होइन, अब बिजुली हाम्रै देशमा खपत गर्ने। अहिले पनि कैयौँ घरहरूमा बिजुली पुगेको छैन, त्यहाँ पुर्याउने, किसानहरूको खेतमा बिजुली पुर्याउने। अब हाम्रो देशको अधिकांश गाडीहरू बिजुलीले चार्ज गरेर चलाउने, बिजुलीबाट चलाउने व्यवस्था। प्रदूषणको पनि अन्त्य हुन्छ, डिजेल पेट्रोल ग्यास पनि किन्नु पर्दैन। गाडी मात्र चलाउने होइन, अब हाम्रा आमा दिदी बहिनीहरूले चुलामा ग्यास बाल्ने होइन, बिजुलीले भात पकाउने, ग्यासभन्दा सस्तोमा बिजुली दिने। संसारभरका
लगानीकर्ताहरूलाई आह्वान गर्ने, आऊ हाम्रो देशमा आएर जसले हजारौं मान्छेलाई रोजगार दिने प्रदूषण मुक्त उद्योग खोल्छ, त्यसलाई संसारको सस्तो दरमा बिजुली दिन्छौं, लोड सेडिङ नहुने व्यवस्था मिलाउँछौं, कुनै पार्टीले युनियन खोल्न नपाउने व्यवस्था मिलाउँछौं। तिमीलाई कति मान्छेलाई रोजगार दिन्छौ त्यसको आधारमा 10 वर्ष 20 वर्ष कर पनि लिँदैनौ भन्यो भने संसारभरिका लगानीकर्ताहरू यहाँ आउँछन् कि आउँदैन? हाम्रै दाजुभाइहरूले उद्योग खोल्छन्, एनआरएनका मान्छेहरूले उद्योग खोल्छन्, आउँछन्। हाम्रो भाइ छोराहरूले 30-40 हजार रुपियाँको लागि अरब मलेसिया जानु पर्दैन, यही देश बच्छ। अनि हामीले बिजुली किन बेच्नु पर्यो? हामीले बिजुली किन बेच्नु पर्यो? भारतलाई त्यसबेला बिजुली चाहिन्छ भने हाम्रो सरकारले गौरवका साथ भन्ने, हामीले गौरवका साथ भन्ने नि तपाईलाई बिजुली चाहिन्छ भने त्यो बिजुली पठाउने तार चाहिँ हामी टाङ्न सक्दैनौँ, आफै टाँगेर लानु है भनेर भन्ने नि। खै त त्यस्तो कसैले भन्न सकेन। त्यसकारण मैले भने यिनीहरू बाजो परिसके, यिनीहरूको सोच बाजो परिसक्यो। विदेशीको सहयोग नलिकन देश चल्दैन मात्रै होइन, यिनीहरूले देशको निर्णायकत्व विदेशीलाई सुम्पिए, यो कुरा उनीहरूले भनिराखेका छन्। विदेशीको सहयोग बिना देश बन्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, विदेशीको सहयोग बिना बनियो भने पनि टिक्न सकिँदैन भन्ने मानसिकता यिनीहरूमा गढ्यो, जसले गर्दाखेरि आज पुरै देशलाई दास मानसिकतातर्फ लगिराखेका छन्। त्यसबाट मुक्त हुनको लागि पनि यिनीहरूको विकल्प हामीले खोज्न जरुरी छ। तपाईहरुलाई थाहा छ आज यिनीहरूले डिजेल, पेट्रोल, ग्यास जस्ता इन्धनमा आयात कम गर्नको लागि उनीहरूले के प्रयास गरेका छन्? कुनै प्रयास गरेको देख्नु भएको छ? यो 8 महिनामा मात्रै झन्डै 1.5 खरबको इन्धन आयात भयो। याद गर्नुहोस् 1.5 खरब भनेको कति हो? त्यसको बदला हाम्रो सबै बिजुलीले चलाउने अथवा डिजेल, पेट्रोल, ग्यासको बदला बिजुलीले काम गर्ने हो भने हामीले त्यो पैसा बाहिर पठाउनै पर्छ। त्यसकारण नयाँ सोच, नयाँ दृष्टिकोणका साथ देशलाई अगाडि लानको लागि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। स्थानीय तहको निर्वाचन आउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहमा जहाँ जहाँ चुनाव जित्छ त्यहाँ 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क हुन्छ। शैक्षिक गुणस्तर वृद्धि हाम्रो पहिलो प्राथमिकता हुन्छ। हामीलाई थाहा छ सबै विकासको मूल शिक्षा हो। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन अरू कुनै विकासले पूर्णता पाउँदैन। त्यसकारण शिक्षामा हामीले उच्च प्राथमिकता दिन्छौँ। पूर्वाधार विकास, शहरी सरसफाई, खानेपानी, सम्पदाको संरक्षण यो हाम्रो जिम्मेवारी हुन्छ। यहाँ आज काठमाडौँका बासिन्दा, खास गरी रैथाने नेवार दाजुभाइ दिदीबहिनीहरू आफ्नो सम्पदा संरक्षणको लागि छटपटाइराख्नु भएको छ। यिनै परिवर्तनकारी भन्नेहरूले, हामीलाई प्रतिगामी भन्नेहरूले जति आफू बलियो भएको जस्तो महसुस गर्छन्, जति आफू अब चाहिँ सक्छु कि जस्तो गर्छन्, पटक पटक यहाँको सम्पदामाथि आक्रमण गरेका छन्। कहिले यहाँको जात्रा पर्वको खर्च कटौतीको कुरा अगाडि सारेका छन्, कहिले गुठी विधेयक ल्याएर यहाँको सम्पदा मास्ने प्रयत्न गरेका छन्। यिनीहरू बलियो हुने बित्तिकै, टाउको उठाउने बित्तिकै नेवार समुदायको सम्पदा र संस्कृतिमाथि, हाम्रो वैभवमाथि, हाम्रो गौरवमाथि आक्रमण गर्ने प्रयास गरेका छन्। हामीले चुनाव जित्यौँ भने, हामीले यो देश पायौँ भने हामी तपाईले तपाईको सम्पदा संरक्षणको लागि लड्नु पर्दैन। अहिले नेवार दाजुभाइहरू रात दिन जागा भएर काम गरिराख्नु भएको छ। त्यो गर्नु पर्दैन, त्यो सरकारले गर्छ, राज्यले गर्छ। त्यो हाम्रो जिम्मेवारी हो। तपाईको सम्पदा, तपाईको धरोहर नभत्काइकन पनि काठमाडौँको ट्राफिक जाम अन्त्य गर्न सकिन्छ। हामी नयाँ सोच,
नयाँ दृष्टिकोणका साथ एउटा प्रयत्न गरिराखेका छौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरू सबैको सुरक्षा र विकास हाम्रो जिम्मेवारी हुन्छ। हामीले चुनाव जित्यौँ भने हामीले जितेको पालिकामा ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुर्याउने र महिनाको एकचोटि हाम्रा बाबै आमैलाई घरैमा गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि हामीले आधारभूत स्वास्थ्य सेवाबाट कसैले पनि वञ्चित हुनु पर्दैन। आधारभूत स्वास्थ्य सेवा निःशुल्क बनाउने व्यवस्था मिलाउँछौँ। हामीले जितेको पालिकामा कोही पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा सुन्न पर्दैन। त्यो व्यवस्था हामीले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्। हामीले जितेको पालिकामा सुशासन कायम हुन्छ। आजको काम भोलि भन्ने हुँदैन। हरेक जनप्रतिनिधिलाई हामीले अगाडि नै शपथ खुवाउने छौँ र बेइमान गर्न नपाउने व्यवस्था मिलाउँछौँ। तपाईँ आफै थाहा पाइराख्नु भएको छ, जुन पार्टीको अध्यक्षले संसदमा छिर्दै भनेको छु र मैले अतिरिक्त शपथ दिएको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छु। राप्रपाको कुन चाहिँ मान्छेले राप्रपामा लागेर चुनाव जितेर भ्रष्टाचार गर्छु भनेर कल्पना गरेको होला? मलाई त्यस्तो लाग्दैन। र आज सार्वजनिक यो स्थलबाटै पनि भन्न चाहन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर भविष्यमा अरूले कमाएको जस्तै कमाउने सपना देखेर कोही लागिराख्नु भएको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् र झुकिएर राप्रपामा आउनुभएको छ भने छोडेर जानुहोस् भन्ने। हामी देशमा ध्रुवीकरण गर्न गइराखेको छौँ। देशलाई ध्रुवीकृत गर्न जरुरी भयो। हामी छुट्टिन जरुरी भयो। भ्रष्टाचार नगर्ने, देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देशमा परिवर्तन र विकास देख्न चाहनेहरू राप्रपातर्फ आउने। अहिलेकै यथास्थिति ठिक छ, यो नै हो राजनीतिक दलले गर्ने काम, यही नै सबै ठिक छ भनेर भन्ने, राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने खाने भान्सा टोयलेट मान्नेहरू उता जानुहोस्। अब यो छुट्टिनुपर्छ। हामी एउटा ध्रुवीकरण गरेर जान चाहन्छौँ। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, अनुरोध छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्ने भनेको कुनै एउटा पार्टीलाई मद्दत गर्ने होइन। फेरि पनि भन्छु, यो देश बचाउने र बनाउने अभियानलाई मद्दत गर्नु र आफूलाई मद्दत गर्नु। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भएका साथीहरू विभिन्न जिम्मेवारीमा हुनुहुन्छ भने, त्यो जिम्मेवारीले अप्ठ्यारो पारिराखेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूलाई जिम्मेवारी दिन पनि उदार छ। आउनुहोस्, नअल्झिनुहोस्। आजै हजारौंको संख्यामा अत्यन्तै विशिष्ट व्यक्तित्वहरू, आफै छुट्टै राजनीतिक दल खोलेर बस्नुभएका महानुभावहरू समेत राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुनुभएको छ। यो आज देशभरि अभियानको रूपमा चलेको छ। त्यसकारण यो अभियानमा समाहित हुन कोही पनि नछुटौँ भन्ने अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। र त्योभन्दा अगाडि तपाईँहरूसँग एउटा कुरा सोध्छु। यति लामो मैले आफ्नो कुरा भने, एकचोटि तपाईँहरूसँग एउटा जवाफ मागेर जान्छु। मागौँ? तयार हुनुहुन्छ सबैजना? थाक्नुभयो कि यतातिर? सबैजना तयार हुनुहुन्छ? सोधौँ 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 त। अब चुनाव आउँदैछ। भोट केमा? यो यसो सभा हेर्न मात्रै गएका थिए
राजेन्द्रले के भन्दो रहेछ भनेर सुन्न मात्रै गएको थिए भन्ने होला। फेरि पुरै काठमाडौँ जाग्ने गरी भनौँ भोट केमा, भोट केमा, भोट केमा। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।